रवि लामिछानेले वर्तमान सरकारलाई दिएको समर्थन के फिर्ता लेलान हो? हिरा काट्नलाई हिरै चाहिन्छ भने गुणको पैँचो गुणैले तिर्नुपर्छ भने चाहिँ रवि लामिछानेले यसभन्दा अगाडि पाएको हरेक दुःख र हन्डरलाई हेर्ने हो भने रवि लामिछानेले अबको नयाँ सरकारलाई दिएको समर्थन सायद फिर्ता लिन सक्ने संकेत देखिएको छ। यता काङ्ग्रेसलाई राष्ट्रपति बनाउँदा होस् या एमाले माओवादीका सरकारलाई सत्ता गठबन्धनमा साथ दिन होस् या वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै सरकार टिकाउनलाई वा देशको प्रधानमन्त्री बनाउनलाई होस्, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले यस अगाडि भन्दा पहिलेदेखि नै समर्थन अथवा साथ दिँदै आइरहेको थियो। तर धोका राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्तत हेर्ने हो भने आम जनताले बुझ्ने भाषामा सबैले धोका दिएको प्रष्टै देख्न सकिन्छ। घोडा टेकेर उठेका रवि लामिछानेको लागि योभन्दा ठुलो धोका के होला र अरू हो? यदि रवि लामिछानेलाई पनि अब उनले दिएको सरकारलाई दिएको समर्थन पनि यदि सरकारले जस्तै धोका दिने हो भने अब पूर्ण उनले धोका दिन सक्ने संकेत स्पष्ट देख्न सकिन्छ। जब निर्वाचन सम्पन्न भयो र त्यसपछि उनलाई सांसद हुँदै गृहमन्त्री समेत बनाइयो तर अन्तत नागरिकताको विवाद अकस्मात आयो अनि उनले आफ्नो सम्पूर्ण मन्त्री पददेखि सांसद पद समेत खारेज हुँदै उनको अन्तत पासपोर्ट काण्डसम्म बजारमा छतछुल्ल भयो। त्यति मात्रै कहाँ हो र उनलाई चुनावी माहौलकै बेला झन्डै 2 करोड रुपियाँको अडियो सार्वजनिक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको छविमाथि नै धावा बोल्ने अर्थात् धब्बा लाग्ने एक किसिमको कार्य पनि भयो, त्यो पनि सम्पूर्ण सके। त्यति मात्रै सम्भव भएन, उनकै आफ्नै ड्राइभरको एक काण्डले पनि उनी केही छेडसम्म भने विक्षिप्त भएका थिए। तर केही समय अगाडि उनकै पार्टीका एक सदस्यको आफ्नै घर परिवार अर्थात् बुबाको गाडीमाथि समेत अन्य पार्टीले यति बेला तोडफोड गरेको आरोप लागेको छ। हो, यसरी विभिन्न काण्ड र विभिन्न झमेला मार्फत विभिन्न समस्या अर्थात् मुद्दा मामिला खेप्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन चितौन र तनहुमा जितिसकेका छन्। यसले पनि प्रष्ट के देख्न सकिन्छ भने यसरी हरेक हन्डर खाँदै घोडा टेक्दै उठेका रवि लामिछानेका पार्टी र रवि लामिछानेमाथिको यो अन्य पार्टीले गरेको शोषण हो भन्ने आम सर्वसाधारणले प्रष्ट बुझ्छन्। हो, कसैले नामै तोकेर भन्न नसकेका त्यो कुरा अलग हो, तर देख्न त सकिन्छ। आँखै अगाडि देखेका यस्ता हरेक दृश्यले यति बेला जनता भने आजित बनेका छन्। तर विपक्षी दलले गरेको हरेक क्रियाकलापले पार्टीले गर्नुपर्ने प्रचारभन्दा दोब्बर प्रचार भएको भन्दै यसका प्रशंसा समेत योग्य भएको भन्दै कतिपयले प्रशंसा समेत गरेका थिए। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट अर्थात् 2 1 को बदला 3 भनेको ठाउँमा 2 जितेर यति बेला राजनीतिमा उमिसकेका छन्। हो, यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक हन्डरको हिसाब गर्ने हो भने उनले अहिले वर्तमान सरकारलाई पनि धोका दिन सक्छन्। अब रवि लामिछानेले धोका दिए वर्तमान सरकारको स्थिति के होला, समर्थन फिर्ता दिए अहिले वर्तमान चलिरहेको सरकारको हालत के होला भन्ने यति बेला आम जनताको चासोको विषय हो। नेपालमा आफ्नो सत्ता टिकाउन र कुर्सीमा बसिराख्नकै लागि छिमेकी देशहरूको पाउ मल्नुपर्ने हाम्रो पुरानो परम्परालाई कहिले अन्त्य गर्छ यो राजनीतिक वृत्तले अब सोच्नुपर्ने भएको छ। नयाँ जोस र जाँगर भएको युवालाई पालो कहिले नदिने, जहिले उही बुढा गोरुले गाई ओगटेको भने झैँ पुखान झैँ पुराना पार्टी लिएर वृद्ध बाहरूले यति बेला राजनीतिक ओगटिरहेको देख्दा पुराना पार्टीमाथि नै आम जनतालाई विश्वास टुटाइसकेका छन्। हो, काङ्ग्रेस एमाले माओवादीको आफआफ्नै विरासत छन्, आफआफ्नै इतिहास छन्। इतिहास बोकेका पार्टीले नै राजनीतिकमा उमेरसँगै आफ्नो स्वार्थ मात्र पुरा गर्दा देश र जनताको हित कहिले नभएको भन्दै यति बेला जनता आक्रोशित बनेसँगै देशमा यति बेला जनताको विकल्पको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ युगको रूपमा नयाँ पार्टीको रूपमा यति बेला परिचित छन्। यसरी राजनीतिक दलभित्रको खिचातानी र राजनीतिक दलले गरेको अविश्वासको कारण जनताले यति बेला नयाँ र जोसिला र फरक अनुहारलाई राजनीतिकमा उम्याउन बाध्य भएका छन्। आफआफ्नो पेसा छोडेर यति बेला राजनीतिकमा उमेका नयाँ अनुहारले भने केही क्षणसम्म जनतालाई आशा त दिन्छन्, भरोसा गर्छन् या गर्दैनन् त्यो आगामी दिनमा हेर्नेछौँ। हो, आजको लागि यति नै। रवि लामिछानेको प्रति तपाईँको कमेन्ट के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य पार्टीप्रतिको तपाईँको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। जय देश।